एउटा जाति जो एक्लै बस्ने जाति, एउटा जाति एक्लै बस्ने जाति अथवा इजरायली जातिलाई परमेश्वरको वचनले भन्छ यो जाति चाहिँ एक्लै बस्ने जाति हो। द पिपल अथवा मानिसहरू डोइलिङ एलोन, जो एक्लै बस्छन्। प्रभुको वचन गन्तीको 23 अध्यायको अब 9 पदमा यहाँ प्रभुको वचन म पढ्दछु, किनकि चट्टानको टाकुराबाट म उसलाई हेर्दछु। चट्टानको टाकुराबाट अथवा ठुलो पहाडबाट परमेश्वर, हाम्रा यहोवा परमेश्वर सर्वशक्तिमान पिता स्वर्गीय पिताले टाकुराबाट, पहाडको चुच्चुबाट इजरायली जातिलाई हेर्छन्। इजरायली जातिहरू उजाड स्थानमा मोसाको द्वारा उजाड स्थानमा तम्बुमा बस्दथे। जब स्वर्गको परमेश्वरले टाकुराबाट जब उहाँले आफ्नो लोकलाई हेर्थे अनि ती डाँडाबाट म उसलाई हेर्दछु, जब डाँडाबाट परमेश्वरले हेर्नुहुन्थ्यो, हेर यो जाति एक्लै बस्नेछ। प्रभुले भन्नुहुन्छ यो जाति कस्तो एक्लै बस्छ। सारा संसारको नगरहरू दुनियादारीबाट अलग भएर यो उजाड स्थानमा मरुभूमि जस्तो जग्गामा यो जङ्गलभित्र एक्लै बसेको जाति र अन्य जातिको बिचमा गनिनै छैन। अरू जातिहरू जस्तो होइन, यो त एक्लै बस्ने जाति हो भनिकन प्रभुले भन्नुहुन्छ। त्यसकारणले यो विषयको लिकन यो एक्लै बस्ने जाति, इजरायली जाति चाहिँ एक्लै बस्ने जाति। अरू वरिपरिका अहिले पनि इजरायल 1948 देखि स्थापित भएर इजरायलमा एउटा देश अवस्थित छ। उक्त देश वरिपरि विभिन्न देश, विभिन्न धर्मका व्यक्तिहरू भए तापनि यो अचम्मको जाति अहिले पनि हो। यसोसले गर्दाखेरि हामी प्रभुको वचनलाई यो विषय अलिकता यो विषयवस्तुमा हामी सुन्नेछौँ जति हामी समय पाउनेछौँ। र एउटा कुरा हामीले मनमा राख्नु पर्दछ, उक्त कुरा चाहिँ के हो भने जसरी अब युसुफ जब मिस्र देशमा थिए अनि जब उनी ठुलो अहोदामा, प्रधानमन्त्रीको अहोदामा, फेरोनको दोस्रो स्थानमा त्यो अहोदालाई उहाँले ग्रहण गर्न पुगे अनि त्यति बेला समयमा युसुफलाई थाहा थियो कि एउटा ठुलो अनिकाल 7 वर्षको बाद 7 वर्षको अनिकाल हुन्छ भनेर थाहा थियो। यसोसले गर्दा हामीलाई थाहा छ धेरै उनले सपना, फेरोनको सपनालाई उनले व्याख्या गरेको थिए, वर्णन गरेको थिए, जसको फलस्वरूप हामीलाई थाहा छ कि युसुफले के गर्ने काम गरे। 7 वर्षको समयमा चाहिँ, तर सकालको समयमा जब फेमाइन थिएन, सकालको समयमा चाहिँ विभिन्न प्रकारको खाद्य अन्नहरू, खाद्य पदार्थलाई उनले सङ्ग्रह गरेर राखे, जसको फलस्वरूप पछि के भयो भने अनि पछि उनले के गरे भने जब अनिकाल परेका थिए त्यति बेला उहाँले त्यही सङ्ग्रह गरेका अन्न बालीहरूलाई अरूको सेवामा लगाए। यद्यपि आफ्नै याकुबका आफ्नै बाबुका छोराछोरीहरूलाई 70 जना त्यहाँ पुगेका राखेर उनले पालन पोषण गरेको कुराहरू हामी पढ्छौँ। आजको संसारमा पनि अहिले त हामी जुममा, स्काइपमा अथवा कन्फरेन्स कलहरू विभिन्न प्रकारले हामी सेवा गर्दैछौँ। हामीलाई थाहा छैन अब अगाडि कस्तो समय आउने हो, हामीलाई थाहा छैन। कस्तो आत्मिक अनिकाल पर्नेवाला थाहा छैन, किनभने संसारमा एउटा मान्छेले शासन गर्छ, एउटा राजनीतिक पावर हुन्छ, एन्टिक्राइस्ट हुन्छ, एउटा अर्थनीति उसको हातमा हुन्छ, राजनीति उसको हातमा हुन्छ, र धर्म पनि त उसको हातमा हुन्छ भन्छन्। एउटा प्रकारको धर्म संसारमा चल्दैपछि त उसले आफ्नो बाइबलको कुरालाई अब यसरी बोल्न दिन्छ दिँदैन हामीलाई थाहा छैन। यसोसले गर्दा यो एउटा समय छ, पाबन्दीको समय छ कोरोना भाइरसको कारणले गर्दा, तर एउटा सकालको समय भनेर हामी मान्न सक्छौँ। र यो राम्रो समयभित्रै हामीले बाइबल पढेर सङ्गति गरेर धेरै आत्मिक कुराहरू, प्रभुको वचनलाई एउटा अन्न जस्तो प्रभुको वचनलाई चाहिँ हामीले सङ्ग्रह गरेर राख्नुपर्छ, ताकि यो प्रभुको वचनलाई हामीले मनमा राखेको कारणले गर्दा अनिकालको समयमा हामी उपयोग गर्न सक्छौँ। यसोसले जसरी युसुफले अनिकालको समयमा अन्न बालीहरूलाई सङ्ग्रह गरे, जब अनिकाल परे अरूको सेवा गरे, आज हामीले पनि प्रभुको वचनलाई याद गरेर, ध्यान दिएर, सुनेर, मनमा राखेर, मनमा गाडेर, एकदम मनमा पुरा सञ्चय गरेर हामीले राख्नु सक्नुपर्छ। यस्तो खालको परिस्थितिहरू आउँछ र हामी युसुफले जस्तो हामी पनि प्रभुको वचनलाई ध्यान दियौँ, यो खुसीको कुरा हो। जसरी अब पाबन्दी संसारमा भए तर हामीलाई त फाइदै छ, किनभने अब एउटा कुरा हामी बुझिराखौँ, यो संसारमा अब जसरी मतलब पहिलो विश्वयुद्ध भएको थियो, त्यस पछाडि दोस्रो विश्वयुद्ध भएको थिए। पहिलो र दोस्रो विश्वयुद्धको बादमा युएनओ अथवा युनाइटेड
अर्गनाइजेसन भन्ने संस्थाको स्थापना भएको थियो, जसको कारणले गर्दा आज सारा संसारमा युएनओ अनि उसको विभिन्न प्रकारका ब्रान्चेसहरूले, विभिन्न प्रकारका अब शाखा प्रशाखाहरूले विभिन्न स्थानहरूमा, विभिन्न विभागहरूमा कार्यरत छन्। उहाँले यो काम गर्छ संसारभरि। जस्तै अब हु भन्छ जसलाई, वर्ल्ड हेल्थ अर्गनाइजेसन जो छ ती भन्दा एउटा भाग हो युएनओको। त्यस्तै प्रकारले अब के समस्या भयो भने जसरी पहिलो अनि दोस्रो विश्वयुद्धको पछि युएनओको फर्मेसन भयो, युएनओ बनिनुमा सहायता गरे, मान्छेले एउटा खाँचो परे। आज संसारबाट एउटा खाँचो भएको अनुभव देख्छौँ विभिन्न प्रकारको उग्रवादको कारणले गर्दा। विभिन्न जस्तै अब कोभिड-19 कुन वैज्ञानिकले बनाए, के गर्यो थाहा छैन। यस कारणले गर्दा अहिले सबै राजनीतिज्ञहरूको अथवा विभिन्न प्रकारका मानिसहरूको, बुजुर्ग बुद्धिजीवीहरूले चाहिँ के भन्नु परेको छ भने होइन, आज सबै मान्छेको शरीरमा उनीहरूको के काम गर्दछन्, उनीहरू के गरेर चल्दछन्, यी सबैको उनीहरूको क्रियाकलाप जो होला भन्छ नेपाली भाषामा। अनि यो क्रियाकलापलाई चाहिँ हामीले राम्रो जान्नुपर्छ, जसको कारणले गर्दा यिनीहरूका हरेक उठबस, उनीहरूले के गर्दैछ, के खाँदैछ, कस्तो काम गर्दैछ, यो त गुप्तमा भएर काम गरिँदैछ। जसको कारणले गर्दा सारा संसारमा अहिले कोभिड-19ले अथवा कोरोना भाइरसले सङ्क्रमित सारा विश्वमा परे। आज दुनियाँ यति दुःखमा पर्यो। त्यस कारणले गर्दा यिनीहरूलाई एउटा ट्र्याकिङ गर्नुपर्छ भन्ने उनीहरूकोमा एउटा मस्तिष्कमा यो कुरा खेल्दछ। अनि उनीहरू सारा संसारको बुजुर्गहरू, बुद्धिजीवीहरू, राजनीतिकका नेताहरू एउटा कन्क्लुजनमा, एउटा निचोडमा उनीहरू आएका छन्। त्यो निचोड चाहिँ के भन्छ, ट्र्याकिङ हुनुपर्छ भनेर। ट्र्याकिङ कसरी गर्ने हामीलाई थाहा छ, हामीले बाइबललाई थाहा छ कि सधैँ नै हामीले के गर्नुपर्छ, एउटा एन्टी क्राइस्टको समयमा दाहिने हातबाट निधारमा नम्बर गरिन्छ, 666 नम्बर अथवा 18 डिजिटको नम्बर गरिन्छ, सङ्ख्या हुन्छ। अनि सारा संसारले उसले आफ्नो हातमा कन्ट्रोलमा राख्छ, सञ्चालन गर्न सुविधा हुन्छ भनेर अब थाहा छ। उक्त कुरालाई उनीहरूले आरएफआइडी भन्छ। आरएफआइडी भन्ने एउटा चिजहरू छ, रेडियो फ्रिक्वेन्सी आइडेन्टिटी, आरएफआइडी, रेडियो फ्रिक्वेन्सी आइडेन्टिटी भनेर त्यो चिप, सानो चिप लगाउने उनीहरूको कुराहरू छ। त्यो चाहिँ द्रुत गतिमा अब सुरु गर्ने कुरा छ। अब पहिलो र दोस्रो विश्वयुद्धले युएनओलाई उत्पादन गर्यो, युएनओको फर्मेसन भयो। अब यहाँ के हुँदैछ भने कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि अब संसारमा बिस्तारै बिस्तारैसँगले के हुँदैछ भने अब आरएफआइडी अथवा चिप्स निधारमा दाहिने हातमा लगाउने। उनीहरूले भन्यो मान्छेको बेसी दाहिने हात चल्छ, यसमा दाहिने हातमा लगाउनुपर्छ भनेर भन्यो। त कतिको त देब्रे हातमा पनि चल्छ नि भन्दा देब्रे हातमा हुँदैन अरे, किन हुँदैन थाहा छैन। अनि दाहिने हातमा लगाउनुपर्छ अरे, जसको देब्रे हात चल्छ उसलाई चाहिँ निधारो लगाउनुपर्छ अरे। कसमा त दाहिने चाहिँ एकदम स्पिड चल्छ अरे। त्यसले गर्दा प्रभुको वचन प्रकाशित वाक्य 13 अध्याय 16 र 17 पदमा प्रभुको वचनले भन्छ, प्रकाशित वाक्य 13 अध्यायको 16 र 17 पदमा हामीले यो कुरा राम्रोसँगले हामीलाई थाहा छ, उक्त कुरालाई हामीले 16 र 17 अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमाराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारमा एउटा निशाना लिन लगाउँछ। यो कुरा बुझ्नुहोस्। अनि अब यहाँ बाइबलले भन्छ त्यो चिप्स चाहिँ कहिले पनि दाहिने हातमा लगाउनु पर्ने अरे, अनि चिप्स चाहिँ जहिले निधारमा लगाउनु पर्ने, देब्रे हातमा होइन भनेर भन्छ। देब्रे हातको नामै छैन। अब तिनीहरूले के बुझे थाहा छैन, देब्रे हातमा हुँदैन अरे, दाहिने हात र निधारमा लगाउनुपर्छ भनेर मोटामोटी निचोडमा यो कुरा आइसकेको र चाँडोभन्दा चाँडो द्रुत गतिले उक्त चिप्स जो मान्छेको आइडेन्टिटीको लागि, मान्छेलाई ट्र्याकिङ गर्नुको निम्ति, उसको क्रियाकलापलाई जान्नको निम्ति, चाहे चाइनाको हो चाहे संसारको कुनै पनि वैज्ञानिकहरूलाई पनि ट्र्याकिङ गरिन्छ। जसले गर्दा फल्नाले यस्तो कुरा गर्यो भनेर अब सजिलोसँग थाहा पाउन सकिन्छ। फल्ना यस्तो उग्रवादी हो के, विभिन्न प्रकारको समस्या संसारलाई मेटिनको निम्ति, उसलाई समाधान गर्ने, सल्भ गर्नको लागि ट्र्याकिङ आइडी एउटा चिन्हको खाँचो पर्यो। र यसरी यो कोरोना भाइरसको महामारीले संसारलाई यस्तो प्रकारले लिएर जाँदैछ। र तर पनि अब हामी यो परिस्थितिमा हामी सबै नै चाहिँ कस्तो खालको हामीलाई जसरी पुरानो नियमका मण्डली जो इजरायली जाति जसले मोसाको द्वारा एउटा उजाड स्थानको एउटा मण्डली हो, त्यो पनि पहिलो मण्डली भनौँ, हुँदा आदमको इटनको घर विद्वानहरू पहिलो मण्डली भन्छन्। र दोस्रो मण्डली इजरायली
मसुवाद्वारा 25 लाखहरूभन्दा बेसी सङ्ख्यामा भएका ती या कनानी यात्रामा लागेका ती दोस्रो मण्डली हो। दोस्रो मण्डलीमा उनीहरू सञ्चारदेखि अलग बसेर अरू देशदेखि अलग बसेर सुनसान उजाड स्थानमा तम्बु लगाएर बस्थे। अनि परमेश्वरले स्वर्गबाट ती पहाडका टाकुराबाट परमेश्वरले इजरायली जातिलाई हेर्थे अनि तिनीहरू अरू संसारको मान्छेसँग गनिनु नै थियो। प्रभुले आफ्नो वचनले भन्नुभयो अनि आफ्नो वचन अघि हामी पढिरहेको थियौँ। गन्तीको पुस्तक 23 अध्याय, गन्तीको पुस्तक 23 अध्यायको 9 पदमा हामी पढिरहेको थियौँ कि आज कसरी यो जाति चाहिँ एक्लै बस्ने जाति हो। ए पिपल ड्वेलिङ अलोन, एउटा जाति जो चाहिँ एक्लै बस्दछ प्रभुको वचनले भन्छन्। अनि एक्लो बस्नुमा कति फाइदा हुँदो रहेछ। यसरी एक्लै बस्नुमा कसरी फाइदा हुँदो रहेछ, किनकि चट्टानहरूको टाकुराबाट म उसलाई देख्दछु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु। हेर यो जाति एक्लै बस्नेछ, हेर यो जाति एक्लै बस्नेछ र अन्य जातिहरूको बिचमा गनिने छैन, अन्य जातिहरूको बिचमा गन्ने छैन, अन्य जाति जस्तो छैन, अविश्वासी जस्तो छैन। त्यस कारणले गर्दा मोसाद्वारा अगुवाईमा लगेका कनानी यात्रीहरू यो चाहिँ एक्लै बस्ने जाति मात्र नभएर यीशु ख्रीष्टको रगतमा किनेका हाम्रा सन्तको विश्वासी जातिहरूलाई पनि प्रभुले एक्लै बस्ने जातिसँग तुलना गर्दछ। र इजरायली जातिहरू पनि एक्लै बस्ने जातिहरू हो, हामी पनि एक्लै बस्ने जातिहरू हो। अब यो एक्लो बस्ने जातिहरूमा अब हाम्रो अरूसँग हाम्रो अब घनिष्ठता हल्लो हामी होला, तर उनीसँग त्यस्तो घनिष्ठता हुँदैन। तर प्रभुको वचनले के भन्छ भने देखिन हामी गन्तीको पुस्तक 24 अध्याय, गन्तीको पुस्तक 24 अध्याय 5 र 6 पदमा, गन्तीको पुस्तक 24 अध्याय 5 र 6 पदमा हुन्छ, हे याकोब तिम्रा पालहरू, हे इजरायल तिम्रा वासस्थानहरू कति मनोहर छन्। सो लभली, सो लभली। जब इजरायली जातिहरू साथसाथै मण्डली, आजको वर्तमान संसारको मण्डली, कुवेतमा वरिपरि भएका सारा विश्वमा भएका परमेश्वरको मण्डली, याकुबको जो चाहिँ पालमा हाम्रो जिन्दगी बितेका थिए। हे याकुब तिम्रा पालहरू, हे इजरायल तिम्रा वासस्थानहरू कति मनोहर छन्। जब हामी एक्लै बस्छौँ परमेश्वरको दृष्टिमा इट इज सो लभली, अथवा नेपालीमा अति मनोहर, हेर्नमा एकदम प्रभुलाई मनपर्दो रहेछ। जब एउटा मण्डली अरू दुनियाँदारीबाट अलग भएर विभिन्न प्रकारका आफ्नै प्रकारका परमेश्वरको वचनको अनुसार बाइबलमा लेखेका अनुसारका वचनहरू पालन गरेर अरू दुनियाँदारीदेखि अलग रहेर जब बस्छौँ परमेश्वरको दृष्टिमा इट इज सो लभली, परमेश्वरको दृष्टिमा अति मनोहर हुन्छ भनेर बाइबल। हे याकुब तिम्रा पालहरू, हे याकुब तिम्रा पालहरू, हे इजरायल तिम्रा पालहरू, हे मण्डली विश्वमा भएका मण्डली तिम्रा पालहरू, तिम्रो वासस्थान, तिम्रो बसाइ, तिम्रो वासस्थानहरू कति मनोहर छन्। परमेश्वरको दृष्टिमा यो कति मनोहर हुँदछ। यसरी एक्लै अलग्गै बस्नुमा दुनियाँदारीले हामीले के भन्ला, कस्ता विश्वासीहरू हुन् भनेर तर कुरा गर्छ। हामी त्यो कुरा हेरि नै रहँदैनौँ, के भन्छ त्यो त अब हामी सबैलाई थाहा छ। हामीलाई के भन्छ त्यसमा हाम्रो मन पनि दुख्दैन, हामीलाई वास्ता पनि छैन, यस्तो केही पनि छैन। तर अर्को स्वर्गीय हाम्रो पिताले हाम्रो यो एक्लै बसेको अवस्थालाई साह्रै नै मन पर्दो रहेछ। प्रभुले भन्नुहुन्छ, याकुब तिम्रा तम्बुहरू, तिमी एक्लै बस्छौ। हे इजरायल, याकुबको सन्तान, हे मण्डली प्रभु यीशु ख्रीष्टको सन्तान, तिम्रा वासस्थानहरू कति मनोहर छन्, तिम्रा वासस्थानहरू कति मनोहर छन्। सो लभली, सो लभली भनेर बाइबलमा भनेको छ। अङ्ग्रेजी भाषामा के भनेको छ त्यहाँदेखि म अलिकता पढ्न मन लाग्यो। त्यहाँदेखि 5 पदमा म पढ्दैछु, हाउ गुडली आर द टेन्स भनेको छ। गुडली पनि लेखेको छ, गुडली लभली मनोहर भनेर लेखेको रहेछ। हाउ गुडली आर दाइ टेन्स ओ ज्याकुब दाइ टेबर्नेकल ओ इजरायल। हे इजरायल तिम्रो वासस्थान कति गुडली, कति मनोहर, कति लभली रहेछ। यसोसले अब हामी सोच्छौँ नि, अब हामी यता उता कुदेको जिन्दगी, व्यस्तताले भरेको जिन्दगी, हाम्रोमा एउटा व्यस्तता, बिजी भन्छ नि, हामी साह्रै म बिजी छु हजुर भनेर हामी अरूलाई उत्तर दिने गर्छौँ होइन। त्यसो भन्नु पनि उचित त लाग्दैन, किनभने हामीले समय निकाल्न सक्छौँ।
जस्तै अब कोभिडमा तपाईँहरू काम गर्नुहुँदैछ, तपाईँहरू कति व्यस्त होला, तर पनि तपाईँले समय निकालेर यति बिघ्न प्रिजनहरू मिटिङमा हुनुहुन्छ, यो पनि त भएको ठुलो कुरा हो। हामी यसरी प्रभुको चरणमा घरिघरि एकान्तमा बस्ने विश्वासीहरू हो। हामी चाहिँ कस्तो मान्छे, एउटा एक्लै बस्ने जाति हो हाम्रो विश्वासीहरू। मान्छेले जेसुकै भन्यो, नेपालीहरूले एक्लै बस्यो भने के भन्छ, घोप्टे भन्छ नि त। अब हाम्रो भाषा हुन्छ गाउँले भाषा, ए कस्तो घोप्टे छ यो त एक्लै बस्छ, होइन। तर परमेश्वरको दृष्टिमा, मान्छेको दृष्टिमा घोप्टे, अप्ठ्यारो के भन्ने खालको शब्दहरू उपयोग गरे तापनि, तर परमेश्वरको दृष्टिमा चाहिँ इट इज गुडली, लभली, मनोहर, यस्तो खालको कुराहरू गर्छन्। र प्रिय हो, हामी अब संसारको सँगै रफ्तारसँग दौडधुपमा हामी हिँडिरहेको जिन्दगीमा हामीले प्रभुले दया गर्नुभयो। हामी लकडाउनमा हामी बस्यौँ र हामीलाई साह्रै फाइदा छ। प्रभुले हामीले हेर्नुहुन्छ, सो इट इज सो गुडली, है, लभली, मनोहर छन् भनेर प्रभुको वचनले भन्छन्। अनि यसरी एक्लै बस्दाखेरि नि सुरक्षित पनि हुन्छ भनेर बाइबलले भन्छन्, सुरक्षित। देखिन व्यवस्था विवरणको पुस्तक 33 अध्यायमा उक्त कुरा लेखेका छन्। व्यवस्था विवरण डिटोनोमी च्याप्टर 33, व्यवस्था विवरणको पुस्तक डिटोनोमी 33 अध्यायका 28 and 29 व्यवस्था विवरणको पुस्तक 33 अध्यायको 28 र 29 पद फेरि म पढ्छु। तब इजरायल एक्लै सुरक्षित बस्नेछ। कस्तो शब्द लेखेको छ हेर्नुहोस्। तब इजरायल एक्लै सुरक्षित हुनेछ। हामी एक्लै भन्नुको अर्थ चाहिँ कि पाप बुराई, संसारका रीतिरिवाजबाट, विभिन्न प्रकारका संस्कृतिबाट, ट्रेडिसनबाट, त्यहाँको हिँडाइ डुलाइ, त्यहाँको विभिन्न प्रकारको संस्कारहरूबाट, उनीहरूको बानी बेहोराहरूदेखि विभिन्न प्रकारको, विभिन्न जातिमा, विभिन्न देशमा आफ्नो आफ्नो प्रकारका कुराहरू हुन्छन्, संस्कृति छ, रहनसहनका कुराहरू छन्। तर हामी चाहिँ अनौठै जाति, हामी एक्लै जाति। तर प्रभुको वचनले के भनेको छ भने, तब इजरायल तिमी एक्लै बस्छौ होइन, तिमी एक्लै बस्ने जाति होइन, तर तिमी जब एक्लै बस्छौ तब तिमी सुरक्षित बनेछौ। हामी एक्लै बस्दाखेरि हामीलाई आत्मिकी सुरक्षा छ, स्पिरिचुअल प्रोटेक्सनका कुराहरू हामी एक्लै बस्दा हुन्छन्। प्रभुको वचनले भन्छ, तब इजरायल एक्लै सुरक्षित बस्नेछ। जब याकुबको सन्तान, यीशु मसीहको सन्तान एक्लै बस्छ, त्यो चाहिँ सुरक्षा हो। एक्लै बस्दाखेरि हामीलाई काफी मात्रामा सुरक्षा बन्दछ। याकुबको मुहान अन्न र दाग रसको देशमा हुनेछ, उहाँको आकाशलाई पनि शीत तप्काउनेछ। हे इजरायल तिमी धन्य हो, हे परमप्रभुद्वारा उद्धार पाएको जाति, तिमी जस्तो को छ। अब अर्को शब्द यहाँ उपयोग गर्दैछ। अघि हामीले भन्छ एउटा जाति जो एक्लै बस्ने जाति, अब यहाँनिर भन्छ एउटा यस्तो जाति जो परमप्रभुद्वारा उद्धार पाएको जाति, यीशु ख्रीष्टको रगतमा पापको क्षमा पाएको, उद्धार पाएको जाति हो इजरायल। र भने तपाईँ र म परमप्रभुद्वारा उद्धार पाएका जाति हो। हाम्रो एउटा नाम छ, हामीलाई विश्वासी भन्छन्, विश्वास गरेको कारणले गर्दा। तर यहाँनिर बाइबलले एउटा मिठो कुरा लेखेको छन्, यो एक्लै बस्ने जाति चाहिँ कस्तो जाति हो, परमप्रभुद्वारा उद्धार पाएको जाति, तिमी जस्तो को छ र। यो जाति जस्तो संसारमा को छ र। ख्रीष्ट यीशुलाई विश्वास गर्ने जस्तो जाति को छ र। यति मनोहर को छ र, यति सुरक्षित को छ र। दुनियादारी संसार प्रलय र विलय भएर जाला, तर संसारको अन्तसम्म प्रभु यीशु मसीह हाम्रो साथमा छ। मृत्युको बादमा स्वर्गको द्वार हाम्रो लागि सधैँ खुल्ला छ। हामी मरे तापनि हामी स्वर्गमा जानेछौँ। कस्तो ठुलो आशा छ हाम्रो। यस्तो जाति अचम्म, तिमी जस्तोहरू को छ। हे इजरायल तिमी जस्तो को छ। हे याकुबको सन्तान तिमी जस्तो को छ र। हे अब्राहम, इसाक र याकुबको छोराछोरी जस्तो को छ र। हे मेरो मण्डलीका मेरा छोराछोरी, सारा विश्वभरिका मेरा यी प्रभुमा विश्वास गर्ने विश्वासी मेरा छोराछोरीहरू, तिमी जस्तो को छ र। मेरो दृष्टिमा तिमी सुरक्षित छौ, मेरो दृष्टिमा तिमी मनोहर छौ। तिमी एक्लै बस्ने जाति, परमप्रभुद्वारा उद्धार पाएको तिमी जाति हो, परमप्रभुद्वारा उद्धार पाएको जाति। यसकारण एक्लो बस्नुमा हामीलाई कति फाइदा रहेछ।
यो कुरा हामी बुझ्छौँ। अनि प्रकाशित वाक्यमा यो जातिलाई यति मिठो नाम दिएको छ। यो यस्तो जाति हो जसले ख्रीष्ट यीशुको रगतद्वारा विजय प्राप्त गरेको जाति। हामी 3 प्रकारको जातको, एक्लै बस्ने जाति, ए पिपल ड्वेलिङ अलोन, अनि एउटा मान्छे दरिकन अङ्ग्रेजी भाषामा हामी पढ्नेछौँ र व्यस्त विवरण 33 अध्यायको दरिकन 29 मा हामीले हे इजरायल तिमी धन्यको हो, हे परमप्रभुद्वारा उद्धार पाएको जाति, तिमी जस्तो को छ र। अब म अङ्ग्रेजी भाषामा पढ्दछु 33 अध्यायको 29। Happy art thou, O Israel, who is like unto thee, तिमी जस्तो को छ र। O people saved by the Lord, परमप्रभुद्वारा उद्धार पाएका मान्छे भनिकन प्रभुले भन्नुहुन्छ। The shield of the hell, which the हामी तल केही पनि हेरेन। त यहाँ Happy art thou, O Israel, who is like unto thee, तिमी जस्तो को छ र। परमेश्वर प्रभु यीशुको रगतमा उहाँको नाममा विश्वास गरेकोद्वारा, प्रभुको उहाँको वचनलाई विश्वास गरेकोद्वारा मुक्ति पाएको कारणले गर्दा, जीवनको पुस्तकमा नाम लेखेको कारणले गर्दा, अनन्त अनन्त अग्निकुण्डबाट छुटकारा पाएको कारणले गर्दा, हे मेरो मण्डलीका विषय, हे सारा विश्वमा भएका मेरो विश्वासी जनहरू हो, तिमी जस्तो को छ र। तिमी जस्तोहरू कोही हुन सक्दैन। इजरायल तिमी जस्तो कोही हुन सक्दैन। तिमी परमप्रभुबाट निगाह पाएको, अनुग्रह पाएको, दया पाएको, तिमी जस्तो ठुलो जाति संसारमा को छ र। त्यसकाले म तिमीलाई त्यो डाँडाका चुचुराबाट, चट्टानका चुचुराबाट म तिमीलाई हेर्दैछु, अनि जब म तिमीलाई हेर्छु सो तिमी एक्लै बस्ने जाति हो, तिमी ममा सुरक्षित छौ, तिमी मनोहर छौ, तिमी उद्धार पाएको जाति हो। अनि प्रकाशित वाक्यको पुस्तक दरिकन 12 अध्यायको 11 पदमा, रिभलेसन च्याप्टर 12:11 मा भन्छन् यस्तो जाति हो जुन जातिले चाहिँ यीशु मसीहको रगतमा विजय प्राप्त गरेको जाति। 12 अध्यायको 11 पदमा दरिकन 11 पदमा म पढ्दैछु। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नो गवाईको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्नो प्राणलाई प्रेम गरेनन्। उनीहरूले थुमाको रगतद्वारा, ती जातिले चाहिँ थुमाको रगत अथवा थुमाको रगतद्वारा विजय प्राप्त गर्ने जाति। फेरि पनि भन्दछु, थुमा यीशु ख्रीष्टको रगतद्वारा अनन्त विजय, विजय मात्रै भन्नु अधुरो हुन्छ, अनन्त विजयलाई प्राप्त गर्ने जाति। यो जाति कस्तो? यीशु ख्रीष्टको रगतमा अनन्त विजयलाई प्राप्त गर्ने जाति हो। यो जातिको नाम के हो? यो विश्वासीको नाम हो। अब फेरि म डराएर भन्दैछु, पहिलो जाति हो जो एक्लै बस्ने जाति, दोस्रो सुरक्षित जाति, तेस्रो उद्धार, परमेश्वरले उद्धार गएको यो जाति, अनि अर्को कुरा यीशु मसीहको रगतमा अनन्त विजयलाई प्राप्त गरेका जाति हो। यसकारणले गर्दा एक्लो बस्दा कति मिठो रहेछ। परमेश्वरले हेर्नुहुन्छ तपाईँ र मलाई। अब हामी अर्को प्रकारले यसलाई सोच्यौँ, जब एउटा विश्वासी अलग नबसेर अरूसँग टसमस गरेको, एकदम संसारले जे गर्छ हाम्रो जिन्दगी त्यस्तै भएको जिन्दगीलाई हेर्दाखेरि परमेश्वरको मन दुखित निश्चय हुन्छ। प्रभुको आत्मा निश्चय नै दुखित हुँदछ, शोकित हुँदछ। यसोसले गर्दा हामीले याद गर्नुपर्छ, प्रभुले जब स्वर्गबाट हामीलाई देख्ला, हामी एक्लै बाइबल पढिरहेको, प्रार्थना गरिरहेको, कोठामा बसेर वचनलाई अध्ययन गरिरहेको, स्मरण गरिरहेका जब हामी पाउँछौँ, त प्रभुले हामीलाई दया गर्नुहुन्छ। त्यति बेला तपाईँलाई भन्छ, यस इट इज सो एकदम मेरो दृष्टिमा महिमित कुरा नानीहरूले गर्दछन्, यस्तो खालको कुरा। र प्रभुले भन्छ, यो छोरा जस्तो को छ, यो छोरी जस्तो को छ, यो मेरो जाति हो, मैले चुनेको जाति। हामी जान्दछौँ, पहिलो पत्रुस 2:9 यो जातिको नामहरू विभिन्न प्रकारले लेखेका छन्। 1 पिटर च्याप्टर 2:9 मा हामीले यो जातिको नामहरू त्यहाँ लेखेको हामी पाउँछौँ। पहिलो पत्रुस 2:9 यहाँनिर यो जातिको नाम यसरी पनि लेखेको छ, तर तिम्रो एउटा चुनिएको वंश, चुनिएको जाति भनेको। अब हामी अर्को नाम पनि पढ्दछौँ, तिम्रो चुनिएको जाति, एक्लै बस्ने जाति, सुरक्षित जाति,
मनोहर जाति तिमी जस्तो को छ र त्यस्तो जाति, यीशुको रगतमा उद्धार पाएको जाति र एउटा चुनिएको वंश, चुनिएका जाति, अनि एउटा राजकीय पुजारीको समाज, एउटा जाति, राजकीय पुजारीको जाति। तपाईँ स्वर्गमा पुजारी गरिगयो तपाईँ नयाँ नियममा हामी सबै नै एउटा पुजारीपन, राजकीय पुजारीपनको दर्जामा प्रभुले दिनुभयो, एउटा पवित्र जाति। अनि अर्को जाति निज प्रजा, प्रभुको आफ्नो जाति, अनि अचम्मको ज्योतिभित्र बोलाउनु भएका ज्योतिमा रहनुहुने जाति, अनि उहाँको सद्गुणहरू तिमीले प्रकट गर, उहाँको सद्गुणहरूलाई, यीशु ख्रीष्टको गुणहरूलाई प्रकट गर्ने मौका पाएको जाति। आज कसैले पनि त्यो मौका पाउँदैन। त्यो सुअवसर चाहिँ यीशु ख्रीष्टको जनले पाउँछ। प्रभु यीशु मसीहको सद्गुणहरू जति स्वर्गीय पिताको सद्गुणलाई प्रकट गर्न सक्ने मौका पाएको जाति। त्यसरी नै विभिन्न प्रकारका जाति छन्, तर यी जाति चाहिँ कस्तो हुँदो रहेछ, हामी संसारमै छौँ, त्यसको अर्थ होइन हामी संसारदेखि भाग्न सक्दैनौँ। संसारमा रहनु पर्यो, काम गर्नै पर्यो, नोकरी गर्नै पर्यो, कोही विदेशमा गएर पनि हाम्रो रोजीरोटीको कुराहरू छन्, परिवारलाई पालन पोषण गर्नुपर्छ नै, हामीले परिश्रम गर्नै पर्छ। तर हुँदाहुँदा पनि जब हामी एउटा यस्तो अवस्था हुँदाहुँदै पनि हामी एउटा अलग्गै एक्लै बस्ने जाति हो भनेर प्रभुको वचनले भन्दछ। त्यसैले आज लकडाउनले त हामीलाई फाइदै गर्दो रहेछ नि। यो लकडाउनले हामीलाई धेरै धेरै प्रकारले फाइदा गर्दो रहेछन्। एउटा खुसीको कुरा छ संसारको निम्ति। एकजना प्रभुको दास हुनुहुन्थ्यो जसको नाम चाहिँ यहुदा बेन स्यामुल भन्ने एकजना इजरायलीहरूको एकजना एकदमै प्रसिद्ध गुरु हुनुहुन्थ्यो, रबी हुनुहुन्थ्यो। वृद्ध अवस्थामा पुग्दाखेरि प्रभुले के गर्नुभएको थियो, उहाँलाई आफ्नो राज्यमा बोलाउनु भएको थियो वृद्ध अवस्थामा। त्यसरी यीशु ख्रीष्टले आफ्नो प्राणलाई क्रुसमा त्याग्नु अगाडि आफ्नो चेलाहरूलाई मत्तीको पुस्तक 24 अध्यायमा आफ्नो अन्तिम दिनको कुराहरू बताउनु भएको थियो भने, त्यस्तै प्रकारले यो उहाँको नाम चाहिँ हो यहुदा बेन स्यामुलले पनि आफ्नो विषयमा एउटा कुरा बताउनु भएको थियो। त्यो कुरा चाहिँ के बताउनु भएको थियो भने, हेर मेरो नानीहरू हो, हे मेरो इजरायली जातिहरू हो, एउटा कुरो सुनिराख कि जब जब यो जेरुसलेमलाई आज संसारले जेरुसलेमलाई इजरायलको, हाम्रो देशको राजधानी क्यापिटल हो भनेर स्वीकार गर्छन्, तब जानिराख्नु अब मसीह यीशु जसलाई हामीले पुस्तौदेखि पर्खिआएको थियौँ उहाँ आउनुहुन्छ भनेर उहाँले भनिराख्नु, मृत्युभन्दा अगाडि भनिराख्नु भएको थियो। 2017 आज जेरुसलेम इजरायलको क्यापिटल हो भनिकन स्वीकार गरेको कुराहरू हामीले पढ्न पायौँ। र यसकारणले गर्दाखेरि 2017देखि 2017देखि हामी अलिकता धेरै कुराहरू परिवर्तन हुँदै जाँदैछ संसारमा। आज केही वर्षभित्रमा इजरायलमा धेरै यहुदी मानिसहरूले पनि प्रभुलाई विश्वास गर्दै गए, धेरै धेरै प्रचारक बनेको छन्। थुप्रै यहुदीहरूको क्रिस्चियन संस्थाहरू छन्, उनीहरूले बाइबललाई पनि अनुवाद गर्दैछन्। नयाँ नियम त उनीहरूले ग्रिकबाट एकदम अनुवाद गरिसकेको छन्। साथसाथै विभिन्न प्रकारले यो इन्टरनेटको माध्यमद्वारा उनीहरूकोमा प्रचार प्रसार हुन्छन्। अहिले वर्तमान भन्छ 40,000 जस्तो विश्वासीहरू यहुदीहरूभित्र छन् भनिकन। त्यसकारणले गर्दा यहुदा बेन स्यामुलले भनेको कुराहरूलाई प्रभुले हामीले विश्वास गर्नु, एउटा यस्तो भनाइ छन्। त्यसकारण अमेरिकाले आफ्नो एम्बेसी पनि तेल अभिवदेखि जेरुसलेममा सारिसकेको कुराहरू हामी बुझ्दछौँ। त्यसकारणले यो जातिलाई प्रभुले आशिष दिँदै ल्याउनु भएको छ। हामी पनि यस्तो जातिहरू हौँ र हामीले यो कुरालाई राम्रो प्रकारले बुझ्नुपर्छ। हामी एकान्तमा बस्दा, एक्लै बस्दाखेरि हामीलाई कति डरलाग्दो फाइदा हुँदो रहेछ भन्ने कुरालाई हामीले बुझिसकेको छौँ। अब एक दुईवटा कुरा के हेर्छ भने, अब यो एकान्तवास हुँदाखेरि हामीलाई के फाइदा हुन्छ, हामी जब एक्लै बस्दाखेरि हामीलाई के आत्मिकै फाइदा के हुन्छ, हामीलाई फाइदा पनि हुनु, लाभ के छ। जब हामी एकान्तवासमा अझ चुपचाप एक्लै अरूसँग हाई हल्लो त गर्नै पर्यो, मिल्नै पर्यो, त्यो असम्भव छ। किनभने हामी सबै जाति सबै धर्मका मान्छेसँग त बातचित त गर्नै पर्यो नि त, हामी त्यस्तो अनौठो त होइन नि। तर के भन्छ तिनीहरू, अब यो अवस्थालाई हामीले बुझेर हामीलाई यसरी एकान्तवास हुँदाखेरि फाइदा के छ, हामीलाई कुन फाइदा छ, बाई बेनिफिट। अब यो क्वाइट टाइम, एकान्तको समय परमेश्वरसँग हामीले बिताउँदाखेरि हामीलाई के फाइदा छ, उक्त कुरा हेर्छौँ। प्रभुको वचनले भन्छ ठिकै छ, संसारमा जब क्रोध भड्किन्छ,
महामारी यो कोरोना भाइरसको महामारी संसारमा फैल्यो। योभन्दा अगाडि थुप्रै थुप्रै महामारी यो ब्ल्याक डेथ भन्ने थियो कि एकदम फ्रान्सको एउटा सिटीमा भएको थियो, स्पेनमा भएको थियो, भारत र चाइना पनि विभिन्न प्रकारको महामारी भएको थियो। एउटा इतिहास यस्तो पनि छ 100 वर्षको बादमा महामारी चल्दै गयो। जस्तै अब तपाईँलाई त 1920मा चलेको थियो, 1820मा थियो, 1720मा पनि भएको थियो, अब 2020मा पनि भयो। यस्तो खालको डाटाहरू पनि मानिसले गर्छन्। अब त्यसको कुरा हामीलाई केही पनि हेर्दैनौँ। तर एउटा कुरा के छ भने यस्तो महामारीको समयमा चाहिँ एउटा परमेश्वरको क्रोधको यो समय हो। त्यति बेला संसारका मान्छेहरू क्रोध आउँदाखेरि चाहिँ तिमी विश्वासीहरू चाहिँ कोठामा पस भनेर हाम्रो हरेक विश्वमा भएका हाम्रा सदाय मण्डलीको विश्वासीलाई यशाया नबीको 26 अध्यायलाई मुखस्थ 20 र 21लाई मुखस्थ भएको छ। भजन सङ्ग्रह 91 सबलाई मुखस्थ भइसकेको छ, सबलाई थाहा छ। तर पनि एकपल्ट हामी पढ्छौँ यशायाको पुस्तक 26 अध्यायको 20 र 21 पदमा प्रभुको वचनले भन्छ। प्रभुको वचनमा हामी पढे सुन्छौँ। यशाया 26 अध्याय र 20 पदमा, हे मेरो प्रजा हो आओ, हे मेरो प्रजा हो आओ, आफ्नो कोठाभित्र पस, आफ्नो पछि आफ्नो ढोकाहरू थुन र कोत नउठिन्जेल थोरै क्षणसम्म लुकी बस। एउटा शब्द लेखेको छ, आज आफ्नो पछि आफ्नो ढोकाहरू थुन, क्रोध नहटुन्जेल। जबसम्म संसारमा प्रभुको यो प्रकोपको क्रोध, महामारी रूपी क्रोध जबसम्म हट्दैन तब तिमी थोरै क्षणसम्म लुकी बस। यहाँबाट हामी बुझ्छौँ हामी केही क्षणको लागि चाहिँ सधैँको लागि त होइन रहेछ, केही क्षण चाहिँ हामी बस्नु परेछ। जबसम्म यो क्रोध हट्दैन तबसम्म हामी थोरै क्षणसम्म लुकी बस्नेछौँ। अब यो लुकी बस्नुको निम्ति हामीलाई के फाइदा छ? मोजेसले प्रभुलाई देखेका थिए, औँला देखेको थिए, उनको आवाज सुनेको थिए, उसको महिमालाई देखे, तर पनि उसलाई साक्षात रूपले हेर्ने उसको उहाँको उत्कट इच्छा थियो। एक दिन प्रभुले भन्छ, ठिकै छ, तिमीले त इच्छा गर्दैछौ, म एक दिन आउँदाखेरि म एउटा चट्टानमा भएर जान्छु। त्यति बेला परमेश्वरको हातद्वारा उसको चेहरालाई म के गर्छु, छोपिदिन्छु। तिमीले मेरो मतलब सामनेको अघिल्लो पर्सन मेरो मुहारलाई त देख्न सक्दैन, तर मेरो पिँधलाई चाहिँ तिमीले ढाडपट्टिको जग्गालाई चाहिँ तिमी देख्नेछौ। यसरी परमेश्वरले त्यो देख्नको निम्ति एउटा चट्टानको धाँजोभित्र लिएर मोसालाई लिएर गएको थियो, जहाँनिर मोसा एक्लै त्यो धाँजोभित्र बस्नु परेको थियो। यसोसले गर्दा मोसा जब त्यो एकान्तमा त्यो धाँजोभित्र चट्टानको त्यो क्लेफ्टभित्र अथवा धाँजोभित्र गए तब उहाँले परमेश्वरलाई देख्ने मौका पाए। त्यस्तै प्रकारले दैनिक हामी पढ्छौँ प्रस्थानको पुस्तक 33 अध्याय, प्रस्थानको पुस्तक 33 अध्याय 22 र 23 पद, प्रस्थान 33 अध्यायको 22 र 23 पद, प्रस्थान 33 अध्यायको 22 र 23 पदमा, 22 अनि 23 पदमा हामी पढ्छौँ। 33 अध्यायको 22 र 23 पदमा, र अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु। म आफू त्यहाँबाट गएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु, अनि म आफ्नो हात हटाउनेछु। तिमीले मेरो पिठ्यू देख्नेछौ तर मेरो अनुहार चाहिँ देख्ने छैनौ। आज मोसाले प्रभुको पिठ्यूलाई देख्ने, उहाँको महिमित शरीरलाई देख्नको निम्ति अब हामी बुझ्छौँ उहाँको हात कति ठुलो रहेछ नि। परमेश्वरको हात हाम्रो नर्मल हातमा त ठुलो हुँदो रहेछ भनेर हामीले बुझ्छौँ। सायद कति अग्लो हुनुहुन्छ म त भन्न सक्दिनँ। एक दिन तपाईँलाई हामी देख्नेछौँ परमेश्वरलाई, अनि उहाँको हात कति ठुलो रहेछ हामी बुझ्न सक्दैनौँ। तर उहाँले हातले छेल्दाखेरि उहाँको तीव्र निस्किने ज्योति ढाकिँदो रहेछ। त्यसकारणले गर्दा ठुलो हात उहाँको रहेछ भन्ने बुझ्छौँ। हाम्रो प्रभु यीशु मसीह कल्पना होइन, हाम्रो परमेश्वर काल्पनिक कुराहरू होइन, कसैले मिथ्य दन्त्य कथाको कुराहरू होइन। यो सत्य र यथार्थ अकाट्य हुन्छन्। यो हाम्रो परमेश्वर साक्षात हाम्रो जस्तो शरीर छ त्यस्तै उहाँ हुनुहुन्छ। प्रभुको बाइबलले भन्छ जस्तो परमेश्वरको रूपमा मान्छेलाई बनायो भनेर हामीलाई थाहा छ। यसकारण हाम्रै दुईवटा खुट्टा दुईवटा हात भएको, कल्पना गरेर 10वटा टाउको भएको, कुनै के भएको त्यस्तो निश्चय छैन। हाम्रो प्रभु उहाँको पनि दुईवटा हात हुनुपर्छ र उहाँले आफ्नो हातले उहाँले छोपिदिए। तर मोसाले प्रभुको महिमित शरीरलाई देख्नको निम्ति एउटा चट्टान क्लेफ्टभित्र अथवा धाँधोभित्र प्रभु के भन्छ त्यहाँनिर जानुभयो, धाँधोभित्र राख्नुभयो। अनि जब प्रभु जानुभयो अनि उहाँले पिठ्यूपट्टि तिमीले मेरो पिठ्यू देख्नेछौ तर मेरो अनुहार चाहिँ देख्ने छैन। कहिले पनि उहाँले अनुहार देखेन। सायद यसो पाठी दिँदाको औँला चाहिँ देख्नुभयो कि के हो है। यहाँनिर बाइबलले यसो पनि भन्छ 70 जना प्राचीनहरू गएका थिए,
त्यहाँले उहाँको पाउको मुनिको भागलाई देख्यो भन्छ, खुट्टाको मुनि भए पैताला हुन्छ नि, उहाँलाई देख्यो भन्ने बाइबलले पुष्टि गर्छन्। कति महिमित हाम्रो परमेश्वर है, जब हामी देख्नेछौँ अहिले शिरले आनन्दको साथमा, श्रद्धाको साथमा, भक्तिको साथमा हाम्रो शिर झुक्नेछ अनि सधैँको लागि हामी एक दिन प्रभुलाई धन्यवाद दिनेछौँ, कृतज्ञ दिनेछौँ। किनभने म जस्तो एउटा पापी मान्छेले ती मुक्ति पाएर, मेरो प्रभुको अनुग्रह पाएर आज म अनन्त जीवनलाई प्राप्त गरिकन कहिले नमर्ने जीवन पायो, आनन्दको देशमा आउनु पाएँ भनेर दिनरात हामी थुमाको गीत हामी गाउनेछौँ। यस्तो कुराहरू छ। तर आज मसाले आज त्यति डरलाग्दो परमेश्वरको महिमालाई देख्नको लागि एकान्तवासमा त्यो जाँजोभित्र बस्नु पर्यो। आज तपाईँ र म पनि केही दिन कोठामा बसौँ, त्यहाँ छटपटिने काम छैन, बात गर्नु पाएन भने छैन, बाइबल पढौँ, आत्मिक कुरामा लागिरहँ। मैले अघि पनि भनिसकेँ, यो सकालको समय हो, एक दिन अनिकाल आउन सक्छ, क्रिस विरोधी चाँडोभन्दा चाँडो हुन्छ, संसारमा राजनीतिक अभाव हुन्छ, आर्थिक अवस्थाको अभाव हुन्छ, अर्थनीति खतम भएर जान्छ, जसको कारणले गर्दा कसैले कसैलाई सम्हाल्न सक्दैन, नेताहरू तिनीहरू थाक्छन्, जसको कारणले एउटा व्यक्ति जो योग्य भएको व्यक्ति अथवा जो एन्टी क्राइस्टलाई सबैले हार खाएर आफ्नो राज्यले ल हामी सक्दैन तपाईँले चलाउनुहोस् भनिकन एक दिन सुम्पिने दिन आएको छ। जो कल्पना हामी गरेको भन्दा यो द्रुत गतिले एन्टी क्राइस्टको राज्यको वृद्धि अनि ख्रिस्ट विरोधीको जो एकदम संसारमा प्रकटीकरणको दिनहरू चाँडै आउँछन्। हामीलाई थाहा छ प्रभु यीशु ख्रिस्टको यो विषयमा हामी दोस्रो थिस्सलुनीको पुस्तकमा यो कुराहरू वर्णन गर्छौँ। यो कुरालाई हामी बुझिराख्नुपर्छ। र अब अर्को कुरा के छ भने जब हामी एकान्तमा बस्छौँ तब नै हामी प्रभुको कुराहरू बुझ्छौँ, हामी वाइज हुँदै जान्छौँ, हामी ईश्वरीय कुरा बुझ्दै जान्छौँ, आत्मिक कुरालाई बुझ्दै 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 जान्छौँ, धेरै आत्मिक कुराको गहिरो रहस्यलाई बुझ्दै जान्छौँ अनि हामी बुद्धिमान बन्दछौँ। किनभने प्रभुको वचनले प्रभुको चरणमा रहँदाखेरि प्रभुको नाम थाहा छ वचन सङ्ग्रह 16:11 भन्छ, जहाँनिर प्रभुको चरणमा बस्दा आनन्दको भरपूर। हामी आनन्दित मात्रै भन्दैनौँ, तर प्रभुको चरणमा बस्दाखेरि होसेको पुस्तक गरिकन हामी पढ्ने रहेछौँ 14:9 होसे, पुरानो नियम होसिया अथवा होसे अनि 14:9 भन्छन् हामी एकान्तमा प्रभुको चरणमा बस्दा हामी ज्ञानी हुन्छौँ, हामीले कुराहरू बुझ्छौँ। आज चाहिँ यो लकडाउन चारैतिर भएको समयमा चाहिँ आज सारा विश्वमा भएका विश्वासीहरू ख्रिस्ट यीशुको कुराको विषयमा हामी धेरै कुराको ज्ञानलाई अर्जन गर्नुपर्छ, ज्ञानलाई प्राप्त गर्नु परेको छ। हामी ईश्वरीय कुरामा आत्मिकको कुरामा हामी ज्ञानी हुने दिन हो। बुद्धिमान को छ एउटा प्रश्न गरिँदैछ होसेको प्रश्न, बुद्धिमान चाहिँ को छ, ज्ञानी को छ, बुझ्ने को छ, जसले यी कुराहरू बुझ्छ, स्वर्गीय कुराहरू बुझ्छ, आजको कुराहरू बुझ्छन्, आउने कुराहरू बुझ्छन्, कसले बुझ्छ, समझदार को छ, एउटा अर्को प्रश्न राखेको छ। एउटा बुद्धिमान को छ, कुरा बुझ्ने को छ, समझदार को छ, जसले यी कुराहरू जान्दछ। के कुरा जान्दछ? किनकि परमप्रभुका मार्गहरू सठिक छन्, धर्मी जनहरू तिनमा हिँड्नेछन्, तर अपराधीहरू तिनले ठेस खाएर लड्नेछन्। परमप्रभुको मार्गको विषयमा जसले जान्दछ, परमेश्वरको ज्ञानको विषयमा जसले जान्दछ, धर्मीजन त्यसमा हिँड्छ। ज्ञान पाएर धर्मीजन, आज तपाईँ र म चाहिँ आज प्रभुको ज्ञान पाएर, बुद्धि पाएर, समझलाई पाएर आज धर्मीजन बनिकन, धर्मीजन भन्नाले आज संसारमा यीशु ख्रिस्टको रगतमा पापको क्षमा पाएको र अपराधको क्षमा भएका यीशु ख्रिस्ट चाहिँ यस्तो परमेश्वर हो, पापी पनि धर्मी परमेश्वर हुनुहुन्छ अनि पापीलाई धर्मी बनाउने परमेश्वर चाहिँ प्रभु ख्रिस्ट मात्रै हुनुहुन्छ। सरल विश्वासद्वारा हामी यीशु ख्रिस्टको भएको अनन्त धार्मिकतालाई हामी प्राप्त गर्न सक्छौँ। यीशु ख्रिस्टलाई विश्वास गर्दा हामी धर्मी बन्छौँ, अरू कुरो केही पनि छैन। कति सरल कुरा है, परमेश्वर यो कुरालाई राखिदिनु भएको छ। अनि ती धर्मीजन ख्रिस्ट यीशुको धार्मिकतालाई अनुग्रहद्वारा विश्वासद्वारा प्राप्त गरेका व्यक्तिलाई चाहिँ धर्मीजन भन्छन्। ती धर्मीजनहरू चाहिँ यी सत्य कुरामा हिँड्छन्, उनीहरूले बुझ्छन्। र प्रभुले भन्छ बुद्धिमान को छ संसारमा, जसले यीशु ख्रिस्टलाई विश्वास गरेको छ त्यो मान्छे विद्वान हो। बाइबललाई विश्वास गर्ने मान्छे बुद्धिमान हो। संसारका मान्छेहरू जस्तै पढे तापनि किताबी ज्ञान भए उनीहरूले विभिन्न प्रकारको संसारको अर्जन गरे, एउटा मूर्ख अक्षरहीन, हामी नेपालीमा भन्छ नि
के अरे अब अक्षर भनेको चाहिँ भैँसीको एकदम बराबर क्या, के हो के त अक्षर, अब त्यस्तो खालको क्या, त्यस्तो खालको अवस्थाको व्यक्तिले जान्दै जान्दैन, अक्षरै चिन्दैन। तर ख्रिस्टलाई चाहिँ विश्वास गर्छ भने ऊ जस्तो बुद्धिमान कोही हुँदैन, ऊ जस्तो समझदार कोही हुँदैन, ऊ जस्तो बुझ्ने कोही हुँदैन। त्यसले प्रश्न गर्छ बुद्धिमान को छ, कुरा बुझ्ने को छ, समझदार को छ, एकदम विद्वान को छ? त्यो व्यक्ति छ जसले यीशु ख्रिस्टलाई विश्वास गर्छ। धर्मीजन को छ? त्यो धर्मीजन ऊ छ प्रभुलाई विश्वास गर्दछ। अघि मैले भने यीशु ख्रिस्ट अङ्ग्रेजी भाषामा एउटा शब्द राम्रो उपयोग गरिन्छ यसमा, जीसस क्राइस्ट इज द जस्ट गड एन्ड जस्टिफाइङ गड। जस्ट गड, धर्मी परमेश्वर, एन्ड जस्टिफाइङ गड, सारा पापीलाई धर्मी बनाउने परमेश्वर। यस्तो परमेश्वरहरू को हुन सक्छ? के त गर्नु पर्दैन विश्वासको द्वारा। जस्ट एन्ड जस्टिफाइङ गड, धर्मी परमेश्वर अनि सारा दुनियाँलाई धर्मी बनाउने परमेश्वर, बुझ्ने बनाउने परमेश्वर, समझदार बनाउने परमेश्वर। उहाँको बाटोमा के गर्छन्? धर्मीजनहरू दिनमा हिँड्छन्। यसैले गर्दा यो पाबन्दीको समयमा, यो लकडाउन भएको समयमा ठिक उपयोग गरेर हामी स्वर्गीय कुराको, आत्मिक कुराको, प्रभु यीशुको बारेमा, उहाँको आगमनको कुराहरू, उनको बाइबलका विभिन्न प्रकार रहस्यमय कुराहरूलाई हामी बुझ्ने, सम्झिने, खोज्ने, उहाँको मार्गमा हिँड्ने हामी व्यक्ति हामी बन्दछौँ। यो एकान्तवासले तपाईँ र मलाई त्यसरी लिएर जाँदैछ। मोसा पनि एकजना तपाईँ र म जस्तो प्रभु बदमास, रिस उठ्ने, दाउ पर्ने, मर्डर पनि गरिदिइहाल्ने हो नि त। अब मोसाले त मर्डर पनि गरिदियो, हत्यारा पनि हो वास्तवमा। भयङ्कर ज्ञान पनि, ज्ञानी मान्छे पनि, सिपालु थियो, युद्ध शिक्षामा राम्रो प्रकारले हासिल गरेका राजकीय खानदानको मान्छे थिए। एक दिन जब पर्वतमा प्रभुसँग झोपडीमा पोथ्रामा प्रभुसँग बातचितहरू भए अनि मोसाको हातमा एउटा सानो लट्ठी थियो। फेरि गोठाला मान्छे सानो लौरो लट्ठी के भन्छ? लौरो लट्ठीमा के भिन्नता हुन्छ कि सानो लौरो भन्छ, लट्ठी भनेर ठुलो होला चाहिँ, लौरो चाहिँ ठुलो होला। अनि जस्तो उसको हातमा लौरो थियो, जसको कारणले गर्दा त्यो लौरोलाई परमेश्वरले चाहिँ फ्याँकभन्दा साँप भएर जान्छ। फेरि त्यसलाई समात भन्छ, फेरि लट्ठी भएर जान्छ। यसोसले गर्दा जब हामी परमेश्वरको एकान्तमा, हामी उहाँको सामर्थको नजिकमा, उहाँको घनिष्ठ सम्बन्धको नजिकमा जब आउँछौँ, हामी प्रस्थानको पुस्तक 4 अध्यायमा उक्त कुरा हामी हेर्छौँ। प्रस्थानको पुस्तक 4 अध्यायको 2 देखि 4 पदसम्म उक्त कुरा लेखेका छन्। र मोसाका हातको अर्डिनेरी लौरो, मोसाको हातको साधारण लौरो जब परमेश्वरको चरणमा, परमेश्वरको आज्ञा, परमेश्वरको ज्ञान र सामर्थको नजिकमा आउँछ, त्यो लौरो चाहिँ एक्स्ट्रा अर्डिनेरी लौरो अथवा असाधारण लौरो। नेपाली भाषामा भन्नु भने साधारण लौरो चाहिँ असाधारण लौरो भन्छ। त्यो काम नलाग्ने लौरो, गाई गोरुलाई, भेडालाई हिर्काइरहने लौरो त के हुन्छ? सामर्थ्यवान लौरोको रूपमा भएर जान्छ। हाम्रो परमेश्वर चाहिँ यस्तो यस्तो उहाँको ज्ञानको परिचय यो एकान्तवासमा, उहाँको घनिष्ठतामा आउँदाखेरि अर्डिनेरी लौरो चाहिँ के भन्छन् भने एकदम भयङ्कर डरलाग्दो लौरो भएरै जान्छ। अनि हामीले पढिरहेको थियौँ। अनि उहाँले भन्नुभयो, अनि तिम्रो हातमा त्यो के हो? उनले भने लौरो। अनि 3 पदमा अनि उहाँले भन्नुभयो, त्यसलाई भुइँमा फाल। अनि उनले त्यसलाई भुइँमा फाले, त्यो एउटा साँप भयो। अनि मोसा त्यसको सामुबाट भागे। अनि परमप्रभुले मोसालाई भन्नुभयो, तिम्रो हात बढाऊ, त्यसलाई पुच्छरमा पक्ड। अनि उसले आफ्नो हात बढाए, त्यसलाई पक्रे, त्यो उनको हातमा लौरो बन्यो। एउटा लौरो साँप बने, एउटा साधारण लौरो असाधारण लौरो बने। एउटा साधारण लौरो एकदम सामर्थ्यवान लौरो बने। जब हामी परमेश्वरको सामर्थ्यको नजिकमा आउँछौँ अनि परमेश्वरको घनिष्ठ सम्बन्धमा हामी आइपुग्छौँ, मतलब अर्डिनेरी पिपल, अर्डिनेरी म्यान चाहिँ एक्स्ट्राअर्डिनेरी म्यान भन्दछ। आज हामी वी वेयर अर्डिनेरी म्यान, हामी चाहिँ साधारण मान्छे हो। न ज्ञान छ, न धन छ, न बुद्धि छ, न मान छ, न सम्मान छ, न त तपाईँ र मलाई चिन्छ नै, न मलाई चिन्छ, न तपाईँहरूलाई चिन्छ। हामी सानै गरिब दुःखी मान्छेहरू, नेपाल यस्तै दुःख सुख गर्ने मान्छे। हामीले पाएको शिक्षालाई अर्जन गरेर त्यसलाई अहङ्कार गर्ने केही पनि छैन। मैले यस्तो गरेँ उस्तो गर्ने हाम्रो अहङ्कार गर्ने ठाउँ पनि छैन। प्रभुको दयामा बाँचेको हामी मान्छे हौँ। तर अब फुल्ली हामी अर्डिनेरी मान्छे हो, साधारण मान्छे हो। तर यीशु ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा, परमप्रभुको ज्ञानमा, उहाँको परिचयमा हामी आएको कारणले गर्दा now we are extraordinary people.
अब चाहिँ हामी असाधारण व्यक्ति बन्यौँ, बेग्लै जाति। अघि हामीले के हेर्दै थियौँ, यस कारणले गर्दा हामी एकान्तवासमा जब जान्छौँ तब हामीलाई कोही बनाउँदछ परमेश्वरले, एक्स्ट्रा अर्डिनेरी मेन बनाउँछ, असाधारण, अरूभन्दा बेग्लै प्रकारको मान्छे बनाउँछ। एउटा जाति एक्लै बस्ने जाति थियो, एउटा जाति प्रभुमा सुरक्षित थियो, एउटा जातिले प्रभुले मनोहर देख्छन्, एउटा जाति जसलाई परमेश्वर परमप्रभुले के गर्नुभएको छ, रगतमा उद्धार दिनुभएको छ, एउटा जाति ख्रीष्टको रगतमा अनन्तको विजय बनेको छ। अब यो जाति कस्तो जाति अरे? अब यो जाति चाहिँ द एक्स्ट्रा अर्डिनेरी पिपल, एउटा अर्कै प्रकारको असाधारण मान्छे हो हामी। दुनियाँले जेसुकै भनौँ, तर प्रभुको जनहरू चाहिँ असाधारण व्यक्ति बने। मूसाको हातको लौरो साधारण लौरो थियो। परमेश्वरले भन्नेको कुरालाई पालन गर्दा उहाँको घनिष्ठताको सम्बन्धमा आउँदाखेरि मूसाको हातको लौरो चाहिँ असाधारण लौरो बनेको थिए। आज तपाईँ र म पनि एउटा एक्लै बस्ने जाति चाहिँ यो अर्डिनेरी मेन थियो, तर अब एक्स्ट्राअर्डिनेरी मान्छे हो। यो कुरा भयङ्कर ठुलो कुराहरू छ। यो कुराहरू भयङ्कर छ, यो कुराहरू हामीले बुझ्नुपर्छ। एक दिन एकजना व्यक्ति थियो, त्यो मान्छेको नाम हो जेम्स सिम्सन भन्ने एकजना मान्छे थियो, जसले चाहिँ इडनबर्गको हुनुपर्छ। उहाँले एक दिन थोरै के आविष्कारहरू गरे। उहाँले आविष्कार गरेको चिजहरू मध्येमा अथवा डिस्कभर गरेको चिजहरूमा चाहिँ क्लोरोफर्म चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा थियो। क्लोरोफर्म चाहिँ सर जेम्स सिम्सनले आविष्कार गर्नुभयो, डिस्कभर गर्नुभएको थियो। त्यो समयमा अब मान्छेले अपरेसन थिएटरमा ल्यान्थ्यो कि रक्सी खुवाएर कि भन्दै हिर्काएर नर्भस गरेर विभिन्न प्रकारको ताडा नदिएर उनलाई कस्तो अपरेसन गर्नु, पीडादायी थियो, मान्छे चिच्याउँथ्यो, रुन्थ्यो। कस्तो कस्तो परिस्थितिमा अपरेसन गर्नु पर्थ्यो। तर जब जस्तै अहिले वर्तमानमा अब कोभिड-19ले हाहाकार भएको बेलामा कुनै पनि वैज्ञानिकले कोभिड-19 को दबाई निकालिदियो भने त त्यो व्यक्ति त अहिले त अब सबले थैथै गर्छ नि, होइन? अहिलेको जसले पनि गर्छन्, आविष्कार गर्छन्, उसको कति मूल्य हुन्छ संसारमा। त्यस्तै त्यो दिनमा अपरेसन गर्न यति असुविधा भएको कारणले क्लोरोफिल, जसले चाहिँ नाकमा लगाउँछ एउटा पाउडर टाइपले, अनि बेहोस बनाउँछ। आजकल त धेरै प्रकारको रिसर्च गर्नलाई सुविधा हुन्छ। ब्यागुदालाई सुँगाउँछ, ब्यागुदा डरपर्छ, चिरफार गर्छ। उहिले मार्नु पर्छ, अहिले पर्दैन। कुनै पनि परेवालाई मार्नु, गिनी पिगहरूलाई लट्टाएर अपरेसन गर्छ। हामी पनि त्यो जुलोजिकलमा जब केही प्रकारले उनीहरूका केही अङ्गहरू हेर्दाखेरि हामी गएर त्यसरी कोही बेला गिनी पिगलाई, कोही बेला भ्यागुतालाई यसरी चितफार गर्ने काम पनि गर्थ्यौँ हामी कलेज पढ्दाखेरि नि। यस्तो हुन्थ्यो। तर एक दिन उसलाई अब धेरै मानिसहरूले सोच्छन्, तपाईँको जिन्दगीमा तपाईँले सबैभन्दा ठुलो आविष्कार गरेको के चिज हो भनेर सोध्छ क्या। तर मान्छेले चाहिँ भनेको हुन्छ, आशा गरेको हुन्छ, मैले क्लोरोफर्म डिस्कभर गरेँ भनेर ऊ एकदम खुसी भएर उल्लसित भएर इन्टरभ्यू दिन्छ होला भन्ने उसले उत्तर दिन्छन् होला भनेर उनीहरूले मनमा आशा साँचेका थिए। तर उनीहरूको आशाको विपरीत उनले उत्तर दिन्छन्। त्यो साह्रै घतपर्दो कुराहरू छ। उहाँले भन्छ, मैले संसारमा सबैभन्दा ठुलो आविष्कार यो गरेँ, डिस्कभर यो गरेँ, द्याट इज आई एम सिनर। म चाहिँ एउटा पापी हो। बुझ्नुभयो? मैले क्लोरोफिल आविष्कार गरेँ, तर मैले त्योभन्दा ठुलो आविष्कार गरेको छु। त्यो आविष्कार चाहिँ हो हामी सिनर, म एउटा ठुलो पापी हो। यीशु ख्रीष्ट म जस्तो पापीलाई बचाउनु निम्ति संसारमा आउनुभयो। म जस्तो एउटा पापीलाई उद्धार दिनको निम्ति जगतमा आउनुभयो। त्यो जस्तो ठुलो आविष्कार मैले केही पनि गरिनँ मेरो जिन्दगीमा, अनि भविष्यमा मैले त्योभन्दा ठुलो आविष्कार केही पनि छैन। के तपाईँले आफ्नो जिन्दगीमा यो आविष्कार गर्नुभएको छ? तपाईँले सोच्नुभएको छ कहिले, म एउटा ठुलो पापी हुँ, मेरो पापको छुटकारा दिनको लागि यीशु ख्रीष्ट संसारमा आउनुभएको कुरालाई के तपाईँले आविष्कार गर्नुभएको जीवनमा? तपाईँले आजसम्म आविष्कार गर्नुभएको छैन। तपाईँ र म धोकामा छ, म अन्धकारमा छ। तपाईँ सर जेम्स सिम्सनको यो उत्तर तपाईँले मेरो हृदयलाई सोच। उहाँले भन्नुभयो, म एउटा ठुलो पापी हुँ, म जस्तो आई वाज अ ग्रेट सिनर भनिकन उसले, म एउटा ठुलो पापी थिएँ। प्रभु यीशु मसीह मेरो निम्ति मर्नुभयो। त्यो जितिएको ठुलो आविष्कारहरू केही पनि छैन। पौलुसले जब साउल थिए, जब डेमास्कसको बाटोमा प्रभुसँग भेट भयो,
उनले पनि यसरी आविष्कार गरे। जब प्रभुलाई देख्न थाले, महिमालाई देख्न थाले, उहाँले बातचित गरेको सुन्यो, गरी स्वर्गमा उहाँ जान्थे। जिउँदो हुँदै तेस्रो स्वर्गमा पुग्ने व्यक्ति हो तिनी। त्यसले तिमोथीलाई चिठी लेख्दा भन्छन्, प्रभु यीशु मसीह सारा पापीलाई मुक्ति दिन संसारमा। पहिलो तिमोथी 1:15 अनि त्यसले के आविष्कार गरे याद छ? त्यो चाहिँ तपाईँले मेरो मुटुलाई छुने कुरा। आज तपाईँले मेरो मुटुलाई पनि छुनुपर्छ। पौलुसले एउटा आविष्कार गरेको थियो, ती संसारको सबै मान्छे पापीलाई मुक्ति दिन प्रभु यीशु मसीह आउनुभयो। म जस्तो एउटा पापीको मुखिया, द चिफ सिनर हो म। उसले के आविष्कार गरे? यसकारण यो परमप्रभुको सेवा गर्नमा उसले प्राणको बाजी मारेको थियो। म जस्तो एउटा चिफ सिनर, झन्डा म पापीको निम्ति प्रभु यीशु मसीह आउनुभयो। पौलुसले आफ्नो जिन्दगीमा त्यो रहस्यले भरेका सत्य कुरालाई आविष्कार गरेका थिए। आज सर जेम्स सिम्पसनले पनि यो कुरालाई आविष्कार गरेका थिए। यो विश्वासयोग्य हर प्रकारले ग्रहणीयको वचन हो। ख्रीष्ट यीशु पापीलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हो। जसमध्ये ती पापीहरू मध्येमा सबभन्दा मुख्य चाहिँ म नै हो। हामी त ग्रेट सिनर। म एकदम पक्का म नरकमा जाने थिएँ। मेरो कुनै बाँच्ने उपाय थिएन। यदि आजको त्यो दिनहरूमा मैले करुणा नपाएको भए, डेमस्कसको बाटोमा यीशु ख्रीष्ट ममा नआउनु भएको भए, आज मेरो प्रभु क्रुसमा नबर्नु भएको भए आज मैले मुक्ति पाउने थिइनँ। म पक्का नरकमा। यो जस्तो ठुलो डिस्कभर, यो जस्तो ठुलो आविष्कार संसार केही हुन्थेन। जुन कुरा सर जेम्सले अनुभव गरेको थियो। मेरो क्लोरोफिल त केही पनि दाउदले पछाडि दाउदले पनि कुरा आविष्कार गरेको थियो, एउटा पापी मान्छे भनेर। यस्तै प्रकारले हामी प्रभुको वचनमा जब एकान्त प्रभुको घनिष्ठतामा जाँदा यशाया नबीले पनि अनुभव गरे। म एउटा एकदम पापी मान्छे, मान्छेले मलाई भविष्यवक्ता भन्छ, मान्छेले सम्झिँदो होला मलाई एकदम भयङ्कर, म एउटा पवित्र एकदम प्रभुको जन, म एउटा डरलाग्दो प्रभुको सेवक भनेर मलाई सोच्दो हो। तर जब यशाया नबी परमेश्वरको घनिष्ठ चरणमा एकान्तमा प्रभुसँग जब भेटघाट हुन्छ, यशाया नबीले भन्छ, हाय म त धिक्कार छ मलाई। यशायाको पुस्तक 6 अध्यायमा कुरा भन्छ, धिक्कार छ, म त एकदम झुटो मान्छे हो, म त एउटा पापी मान्छे। आइ एम सो ग्रेट, एकदम सिनर हो प्रभु। म जस्तो पापी, ठुलो पापी कोही पनि छैन। म एकदम भन्दा डटी मान्छे हो। म जस्तो अपवित्र मान्छे संसारमा कोही पनि छैन प्रभु। म कहाँ तपाईँको सेवा गर्न सक्छ र? यशाया भविष्यवक्ताको कुराहरू यस्तो थियो। यशाया 6 अध्याय, यशायाको पुस्तक 6 अध्याय 5 पदमा हामी पढ्नेछौँ। यशायाको पुस्तक 5 पदमा हामी पढ्नेछौँ। 6 अध्यायको 5 पदमा धेरैकन हामी पढ्नेछौँ। तब मैले भने हाय मलाई, किनकि म नाश भएँ, किनकि म त अशुद्ध ओठ भएका मानिस हो। कहिले अहङ्कारको कुरा गर्दैन। प्रभुको चरणमा जब हामी पर्छौँ, जब प्रभुको घनिष्ठतामा जब हामी जान्छौँ, किनकि म अशुद्ध ओठहरू भएका मानिस हो, अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दैछु, किनकि मैले मेरो आँखाले राजालाई हे सेनाहरूका प्रभु देखेँ। म एउटा पापी हो, म अधर्मी हो, म अशुद्ध मान्छे हो, म कमजोर व्यक्ति हो। प्रभु यस्तो कमजोरलाई तपाईँले प्रभुले उनको पापको क्षमा गर्नुहुन्छ। उहाँको प्रभुको छुवाईको कारणले गर्दा, उहाँको सम्पर्कले गर्दा उनको पापहरू मेटिन्छन् अनि परमेश्वरको सेवा गर्नको लागि तत्पर हुन्छन् अनि उनी खडा हुन्छन्, प्रभुको सेवा गरेको कुरा गर्छन्। यसै के तपाईँले उक्त कुरालाई डिस्कभर गर्नुभएको छ? पौलुसले यो कुरा अनुभव गर्छ, मेरो हृदयलाई प्रभु तपाईँको चरणमा, तपाईँको प्रेममा मलाई धकाल्नुहोस्। तपाईँको क्रुसको प्रेम के हो म बुझ्न सकौँ। तपाईँको अनन्त प्रेम मानवीय ज्ञानले बुझेर बुझि नसक्ने यो तपाईँको प्रेम कस्तो प्रेम हो, यो कुरा म बुझ्न चाहन्छु। र पावल प्रभुको दास जब परमेश्वरको घनिष्ठ सम्बन्धमा आएका थिए, तब उक्त कुरालाई उहाँले भन्छन्। दोस्रो थिस्सलुनीको पुस्तक, 2 थिस्सलुनीको पुस्तक 3 अध्यायको 5 पदमा, दोस्रो थिस्सलुनीको पुस्तक 3 अध्यायको 5 पदमा छ, पिता मलाई तपाईँको प्रेमको बाटोमा मलाई डराउनुहोस्। हामी परमेश्वरको एकान्तपनले हामी प्रभुको बाटोमा हामी उठ्दै जान्छौँ। अनि प्रभुले दया गर्नुहुन्छ, प्रभुले दया गर्नुहुन्छ। दोस्रो थिस्सलुनी धरिकन 3 अध्याय, दोस्रो थिस्सलुनी 3 अध्याय धरिकन हामी
पढ्ने रहेछौँ 5 पदलाई 5 पदमा हामी पढ्छौँ। अनि प्रभुले तिमीहरूको हृदयलाई परमेश्वरको प्रेमतिर ख्रिस्टको धीरजतिर डराएको हुँ। आज यो चाहना हृदयमा राखेको छ। जब हामी प्रभुको चरणमा एकान्तमा बस्छौँ, प्रभुले उहाँको वास्तविक प्रेम बलिदानको कुराहरूलाई हाम्रो हृदयमा गाड्छन् अनि हाम्रो हृदयलाई परमेश्वरको बलिदान र प्रेमभित्र उहाँको धीरजभित्र हामीलाई डराउँदै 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 जान्छ। तर हामी प्रभुको चरणमा नम्रताको साथमा आउनुपर्छ। जब हामी प्रभुको चरणमा जस्तै अब हामी कति पौलुस कति नम्र बनेको व्यक्ति देख्छौँ, मोसालाई देख्छौँ, यो सबै जति प्रभुको जन यो सर जेम्सलाई हामी हेर्छौँ अनि कति नम्र व्यक्ति। आज संसारमा बच्चाले मैले क्लोरोफिललाई मैले डिस्कभर म नभए कति मान्छे अपरेसन भन्थ्यो होला, तर उहाँले त्यो कुरा केही पनि भन्नु भएन। त्यस्तै प्रकारले आज तपाईँ र म नि प्रभुको चरणमा नम्र भएर बस्छौँ, तब प्रभुको वचनले भन्छन्, बाइबलका वचनले भन्छन्, नम्रहरूको चरणमा जब नम्रताको साथमा प्रभुको चरणमा बस्छौँ त प्रभुले हाम्रो जीवनलाई सुन्दरताले भरिदिन्छन्। जब हामी प्रभुको चरणमा बस्छौँ, हामी साधारण मान्छे असाधारण बन्दछौँ, हामी अज्ञानी मान्छे हामी ज्ञानी बन्छौँ, मूर्ख मान्छे हामी समझदार बन्दछौँ। अनि प्रभुको चरणमा जब बुझ्छौँ, प्रभुको प्रेमको गहिराइलाई हामी बुझ्दै बुझ्दै जान्छौँ। जसरी पौलुसले बुझे, अरूले बुझे, त्यस्तै प्रकारले अब हाम्रो के हुन्छ, हामी उहाँको प्रेममा डोरिँदै जान्छौँ, उहाँको बाटोमा डोरिँदै जान्छौँ। अन्तमा प्रभुले हामीलाई सुन्दर बनाउँछ। हामीले उहाँको सुन्दरतालाई जानेनौँ, ख्रिस्टको सुन्दरतालाई संसारका मान्छेले जान्दैनन्, हामी पनि बुझ्दैनौँ। तर जब प्रभुको चरणमा जब हामी पर्छौँ, प्रभुले हामीलाई ब्युटिफुल बनाउनुहुन्छ, प्रभुले हामीलाई एकदम सुन्दर बनाउनुहुन्छ। प्रभुको वचन भजन सङ्ग्रह 149, भजनको पुस्तक 149 अनि 4 पदमा 149 अनि 4 पदमा भजनको पुस्तक 149 र 4 पदमा हामीले भन्छन्, हम्बललाई नम्र जो व्यक्ति भन्छन्। तपाईँ र म आज प्रभुको चरणमा नम्रताको साथमा अहङ्कारहरू छोडेर हामी जब पढ्छौँ, हामी के गर्दछौँ, प्रभुको दयाले हामी सेवा पनि गर्दछौँ भने प्रभुको दयाले गर्दछौँ, वचन दिँदैछौँ भने त्यसमा हामीले अब अहङ्कार गर्ने केही पनि छैन। किनभने यो पनि त प्रभुको दया पाएरै मात्रै हो। जस्तै म अब अनुभव गर्छु, केही दिनको अगाडि मेरो भोकल कोर्डहरूमा केही प्रकारको ग्ल्यान्ड भएको कारणले गर्दा म बोल्नै सक्दिनँ। एक दिन म एउटा सेवा मलेसियाको सेवामा गएको थिएँ, स्पेसल मिटिङ थियो, त्यहाँदेखि मलाई त्यस्तो भयो। विभिन्न प्रकारले मेरो स्वरहरू फेरि प्रभुले खोलिदिनु भयो। आज म प्रभु तपाईँहरूको माझमा बोल्दैछु। यो बोली प्रभुको मलाई थाहा छ मेरो प्रभुले मेरो स्वर खोलिदिनु भयो, म बोल्न पाउँदैछु, त मेरो मुखबाट आवाज पनि निस्किँदैन थियो। सो हामी रियली म हम्बली मेरो प्रभुको चरणमा आउँछु, मेरो अधर्मलाई अवगुणलाई स्वीकार गर्दै म प्रभुको चरणमा आउँछु। मलाई थाहा छ मेरो प्रभुले मलाई ब्युटिफुल बनाउँछ। प्रभुको चाहना, प्रभु यीशुले आफ्नो ब्युटीलाई त्यागेर आफ्नो सुन्दरतालाई क्रुसमा नचिन्ने भनेर यशाया नबीको पुस्तक 53 अध्यायमा भन्छ, कसैले चिन्दैन थियो। मान्छे हो कि के हो थाहा थिएन। आफ्नो सुन्दर चेहरालाई, जो उहाँ जस्तो सुन्दर 10,000मा सुन्दर परमेश्वर यस्तो आफ्नो कुरूप, आफ्नो मुहारलाई आफ्नो कुरूप बनाएर आज तपाईँ किनभने तपाईँलाई मलाई सुन्दर बनाउनको निम्ति, त्यो सुन्दरतालाई ख्रिस्टको सुन्दरतालाई प्राप्त गर्नको निम्ति आज तपाईँले मैले भजनको पुस्तक 149 को 4 पद अनुसार उहाँको चरणमा आउन हामीलाई खाँचो गर्दछ। धेरै 49 को 4, किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द दिनुहुन्छ, उहाँले नम्रलाई उद्धारको सिँगारले सिँगार्नुहुन्छ। प्रिय हो, जब हामी नम्र बनेर प्रभुको चरणमा पर्छौँ, हामी केही गर्न सक्दैनौँ। मोसाले के गर्नु सकेको होइन वास्तवमा, मोसा गड जस्तै भने दुनियाँ संसारको निम्ति, तर मोसा केही पनि थिएन। परमेश्वरले मोसालाई उहाँको सामर्थ्यले सिँगार्दै जानुभयो, उसको साधारण लौरोमा परिणत गरे। उसले बिदाको त्यो डौरोलाई हिर्काउँदा पानीहरू 2 भाग विभाजन हुन्थे, चट्टानमा छुँदाखेरि पानी निक्लिन्थ्यो। त्यो लौरोले जे पनि गर्थ्यो, एकदम धुलोलाई छुँदा सुना हुन्थ्यो। यस्तो सामर्थ्यवान भयो। एक दिन त्यही लौरो टेक्दै तम्बुमा भएका आफ्ना आफन्त इजरायललाई छोडेर डाँडामा जानुभयो। परमेश्वरको काखमा कुर्लोको सुति गए, कसैले उसको लासलाई भेट्न सकेन।
अनि उनी स्वर्गमा परमेश्वरसँग गइहाले। मत्तीको पुस्तक 7 अध्यायमा रूपान्तरको पर्वतमा फेरि हामी एलिया र मूसालाई चेलाले यीशु ख्रीष्टको साथमा देख्छन्। अनि बिदा उहाँ मूसा तको मृत्यु भएको रहेछ। दुनियाँले संसारमा खोजे तर रूपान्तरको पर्वतमा मूसालाई हामी कहाँ भेट्छौँ? यीशु ख्रीष्टसँग भेट्छौँ। कस्तो मिठो कुरा छ। हाम्रो पनि त्यस्तै कुरा। आज हामी प्रभुको चरणमा जब पर्छौँ, प्रभुले हामीलाई सिँगार्नुहुन्छ। कसरी सिँगार्नुहुन्छ? जसरी एउटा दुलही सिँगारिन्छ, जसरी आज सिँगारिने काम हो। यो एकान्तले हामीलाई सिँगारिने काम गर्छ भन्ने भन्नु बुझेको मैले। लकडाउन छ, पाबन्दी छ, आज हामी के गर्नुपर्ने हो? मण्डली दुलहीको रूपमा सिँगारिन्छन्, त्यस्तै प्रकारले आज हामी सिँगारिने टाइम र उहाँले नम्रहरूलाई, सबलाई त होइन रहेछ प्रिय, उहाँले नम्रहरूलाई उद्धारको सिँगारले सिँगार्नुहुन्छ। उद्धार दिएर, दया गरेर, अनुग्रह दिएर, करुणा गरेर, कृपा पाएर, पापको क्षमा गरेर, सब प्रकारको प्रभुको दयामाथि दया, अनुग्रहमाथि अनुग्रह गरेर, कृपामाथि कृपा गरेर प्रभुले तपाईँहरूलाई सिँगार्दै सिँगार्दै जान्छ। एउटा समय थियो हामी घोर अन्धकारमा थियो, हामी बुझ्दैन थियो मसीह यीशुको भनेको कुरा के हो, उनको अनुग्रह भनेको कुरा। एउटा सो डार्कनेसमा थियो, प्रभुले हाम्रो अँध्यारोलाई निकाल्नु भयो। प्रभुको चरणमा हामी आउँछौँ र यो हामी प्रभुले हाम्रो नामहरू दिएको छ। एउटा जाति जो एकान्तमा बस्दछ, जो जातले परमेश्वरबाट उद्धार पाएको जाति हो, यीशु ख्रीष्टको परमेश्वरमा सुरक्षा प्राप्त गरेको जाति हो। प्रभु यीशु ख्रीष्टको रगतमा सबै प्रकार अनन्त विजयलाई प्राप्त गरेको जाति हो। हामीले थाहा भयो र यस्तो खालको परिस्थिति छ, हामीले बुझौँ। अब हामी एकान्तमा जाँदाखेरि आज मूसाले कसरी फाइदा गर्यो हामीले कुराहरू हेऱ्यौँ र अन्तमा प्रभुले हामी सबै प्रभुको चरणमा परौँ। यस्तो दिन छ संसारमा र यस्तो परिस्थिति छ, तपाईँ म प्रभुको चरणमा पर्छौँ। हामी सबै नै कमजोर दुर्बल मान्छे हो, मूर्ख मान्छे हो। हामी प्रभुको चरणमा पर्छौँ। प्रभुलाई हामी यीशु ख्रीष्टलाई उहाँको परमेश्वरको आत्माद्वारा हामी प्रभुको आगमनको निम्ति, स्वर्गमा जानको निम्ति, जसरी दुलहीलाई एस्तरलाई जब राजाको छेउमा जाँदा जसरी स्याहार्ने काम गरे, श्रृङ्गार्ने काम गरेका थिए, आज परमेश्वर उहाँको वचनद्वारा, उहाँको सङ्गतिद्वारा बार बार जुममा आएर हुन्छ या विभिन्न प्रकारको आजको दुनियाँको मिडियाद्वारा बाइबल पढेर सङ्गति गरेर आज हामी उहाँको आगमनको लागि सिँगारिँदै जाउँ। त त्यो सिँगार त्यो व्यक्तिले मात्रै पाउँदो रहेछ जो व्यक्ति ख्रीष्ट यीशुलाई माया गरेर उहाँको पवित्र चरणमा परिरहन्छन्। प्रभुले फेरि पनि हामी पढ्छौँ, अन्तमा त्यो शब्दलाई पढ्छौँ। प्रभुको वचनलाई हामी अब अन्त गर्दैछौँ, समय भइगएको छ। यसका कारणले गर्दाखेरि अब भजनको पुस्तक 49 को 4 लाई 149, भजनको पुस्तक 149 को 4 लाई हामी पढ्दैछौँ। यदि तपाईँहरूकोमा बाइबल छ तपाईँ निकाल्नुहोस् अनि तपाईँले कुरालाई बुझ्नुहोस्। त्यस पछाडि हामी प्रभुको वचनमा अन्त गर्छौँ, किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ। अनि यहाँनिर एउटा लास्टमा एउटा शब्द छ, आफ्नो निज प्रजा भनेर। इजरायली जातिहरू जो एकान्तमा बस्दथे, एकान्तमा बस्ने जातिलाई निज प्रजा भनेर उपयोग गर्नुपर्छ। मेरो आफ्नो जाति, मेरो आफ्नो मान्छे भने निज भनेको आफ्नो, मेरो आफ्नो मान्छे भनेर प्रभुले जान्नु। प्रभु क्रुसमा मरेर रगतको दाम तिरे गरेर तपाईँलाई मलाई आफ्नो बनाउनु भएको छ, तपाईँलाई मलाई आफ्नो जाति बनाउनु भएको छ। एकान्तमा बस्ने इजरायली जाति, याकुबको सन्तान, नयाँ नियमको सारा मण्डली यीशु ख्रीष्टको आफ्नो जाति हो। मेरो निज जाति भनेको निज प्रजा भनेको जाति। आजको हाम्रो विषयवस्तु थियो एउटा जाति जो एकान्तमा बास बस्ने जाति, पिपल डोइलिङ एलोन। एउटा जाति जो चाहिँ के गर्छ? पिपल डोइलिङ एलोन, एकान्तमा बस्ने जाति त्यो तपाईँहरू। यसैले गर्दा आज उहाँले नम्रहरूलाई उद्धारको सिँगारले सिँगार। प्रभुलाई अब हामीले सिँगार्नको निम्ति हामीले सिँगारिनु पर्दैन रहेछ नि, हामी सिँगार्ने ट्राई गर्छ, कोसिस त हाम्रो हो। तर उहाँले भन्छ नम्रहरूलाई उद्धारको सिँगारले सिँगार्नुहुन्छ। तर हाम्रो काम चाहिँ रहेछ, हामी विश्वासीको काम चाहिँ हामी नम्र भएर बस्ने क्या। जबसम्म प्रभु आउँदैन, जबसम्म मृत्यु हुँदैन, प्रभुको चरणमा हामी नम्रताको साथमा जब बस्छौँ, प्रभुले सिँगार्ने काम गर्छ, हामीले सिँगार्नु पर्दैन। हामी आत्मिक सिँगारमा हामी सिँगार्ने काम छैन। हाम्रो चाहिँ काम हो हामी प्रभुको चरणमा
एकान्तमा नम्रताको साथमा बसौँ अनि हामीलाई प्रभुले सिँगार्नुहुन्छ, प्रभुको प्रेममा हामीलाई डोराउनुहुन्छ अनि हामी त्यो डिस्कभर गर्दै जान्छौँ कि म कस्तो पापी थिएछु। जसरी अब ती पौलुसले डिस्कभर गर्दै गए, हामी जेम्स सिम्सनले डिस्कभर गरेको कुरा गर्छौँ, त्यसरी हामी ज्ञानी हुँदै जान्छौँ। होसेको पुस्तकमा हेऱ्यौँ कस्तो प्रकारले हामीले मोसाको साधारण लट्ठीको बारेमा हेऱ्यौँ। त्यो लौरो साधारण थियो, त्यो असाधारण बनेर गयो। तर ती सबभन्दा पहिला चाहिँ हामी प्रभुको चरणमा आउँछौँ। मोसा त्यो धँधोमा अथवा क्लेफभित्र गए, तपाईँ र म चाहिँ एकान्तमा प्रभुको चरणमा नम्रताको साथमा बस्छौँ। प्रभुले हामीलाई सिँगार्नुहुन्छ। स्वर्गमा लिएर जाने काम उहाँको हो। प्रभुले नै उद्धारको सिँगारले सिँगार्दै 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 जान्छ। तपाईँ र मेरो काम केही पनि छैन, विश्वास र नम्रताको साथमा प्रभुको चरणमा पर्नु। हामी थाहा गर्नुपर्छ हामी चाहिँ कस्तो जाति हो। एउटा जाति हो उहाँको निज जाति, एकान्तमा बस्ने जाति। प्रभुले वचनमा आशिष दिउन्। हामी सबैलाई मेरो तर्फबाट जय मसीह।